हेलो फ्रेन्ड, आज हामी मलेरियाको बारेमा चाहिँ पढ्न गइरहेछौँ। हेर्नुहोस्, वर्ल्ड मलेरिया डे चाहिँ तपाईँको 25 अप्रिलमा चाहिँ मनाउने गर्छ। वर्ल्ड मलेरिया डे 25 अप्रिलमा चाहिँ मनाउँछ, त्यो बुझ्यो यसबाट। अर्को चाहिँ एबाउट 3.3 बिलियन पिपुल्स, त्यसमा पनि हाल्फ अफ द वर्ल्ड पपुलेसन्स आर एट द रिस्क अफ मलेरियाबाट। मतलब हाल्फ अफ द वर्ल्ड पपुलेसन के को रिस्कमा छ त? मलेरियाको रिस्कमा चाहिँ छ भन्ने कुरा हामी बुझ्यौँ। अर्को कुरा, इन 2010 मोर देन 200 मिलियन, यहाँ चाहिँ हेर्नुहोस् 200 मिलियन पिपुल्स आर इन्फेक्टेड एन्ड 6,55,000 डाइड फ्रम मलेरिया। यतिजना चाहिँ मलेरियाबाट चाहिँ 200 मिलियन चाहिँ इन्फेक्टेड थियो। त्यसमा पनि इन्फेक्टेडको चाहिँ 6,55,000 चाहिँ के भयो त? मलेरियाबाट चाहिँ डेड भयो। अर्को कुरा हेर्नुहोस्, त्यो त हामी बुझ्यौँ यसको इन्सिडेन्ट्सहरूको बारेमा। अर्को कुरा चाहिँ के हुन्छ भने हेर्नुहोस्, मलेरिया चाहिँ यसको डिफिनेसन चाहिँ के हुन चाहन्छ? हेर्नुहोस्, यसको डिफिनेसन पनि एकदमै सिम्पल छ। हेर्नुहोस्, डिफिनेसनमा चाहिँ के हुन्छ भने इट इज अ लाइफ threatening diseases. It is a life threatening diseases to humans by bites of female Anopheles mosquito। यो के हो भने लाइफ थ्रेटनिङ डिजिजेस हो र यो चाहिँ इट इज अ लाइफ थ्रेटनिङ डिजिजेस टु ह्युमनको लागि। र यो केबाट सर्छ भने बाइट अफ फिमेल एनाफेलस मस्किटो। यसको डिफिनेसन पनि हामी बुझिहाल्यो। अब चाहिँ हामी यसमा चाहिँ कसरी यसमा हेर्नुहोस्, यसको कजेटिभ एजेन्ट चाहिँ के हो भन्ने कुरा चाहिँ अब हामी पढ्न गइरहेछौँ। कजेटिभ एजेन्टमा चाहिँ हेर्नुहोस्, कजेटिभ एजेन्टमा हेर्दाखेरि यसको कजेटिभ एजेन्ट चाहिँ प्लाज्मोडियम हुन्छ। र प्लाज्मोडियममा पनि यसको पनि थुप्रै स्पेसिसहरू छ। तीमध्ये हेर्नुहोस्, प्लाज्मोडियम भाइभेक्स, यो मोस्ट कमन हो, त्यो पनि नोट गर्नु। हेर्नुहोस्, प्लाज्मोडियम भाइभेक्स मोस्ट कमन, प्लाज्मोडियम ओभेल, प्लाज्मोडियम मलेरिया, प्लाज्मोडियम फ्याल्सिफेरम, यी सब यसको स्पेसिसहरू हुन्। र तीमध्ये प्लाज्मोडियम भाइभेक्स चाहिँ मोस्ट कमन हुन्, त्यो पनि हामी पढ्यो। कजेटिभ एजेन्ट पनि सिध्यो। हेर्नुहोस्, अब हामी केबाट ट्रान्समिसन हुन्छ भन्ने कुरा चाहिँ पढ्न गइरहेछौँ। ट्रान्समिसनमा हेर्नुहोस्, त्यो पनि एकदमै सिम्पल छ। हेर्नुहोस्, ट्रान्समिसनमा के हुन्छ भने बाई फिमेल एनाफिलस मस्किटो। हेर्नुहोस्, ट्रान्समिसन केबाट हुन्छ भने यदि इन्फेक्टेड फिमेल एनाफिलस मस्किटोले यदि बाइट गर्यो भने हामीलाई चाहिँ यो सर्ने गर्दछ भन्ने कुरा हामी ट्रान्समिसनमा पनि बुझिहाल्यौँ। अर्को कुरा अब हामी के पढ्छौँ भने यसमा चाहिँ क्लिनिकल फिचरहरू के देखिन्छ भन्ने कुरा चाहिँ पढ्न गइरहेछौँ। हेर्नुहोस्, क्लिनिकल फिचर भन्नाले साइन एन्ड सिम्पटम, यसको लक्षणहरू चाहिँ के देखिन्छ त भन्ने कुरा पढ्न गइरहेछौँ। यसमा के हुन्छ भने हाई फिभर हुन्छ विथ चिल्स एन्ड राइगर। अर्को कुरा के हुन्छ भने स्वेटिङहरू हुन्छ, यसमा स्वेटिङहरू हुने, हेडेक्सहरू हुने। अर्को के हुन्छ भने मसल पेन हुन्छ, मसल पेनहरू हुने। अर्को के हुन्छ भने ब्याक पेनहरू हुन्छ, त्यो बुझ्यो। नौजिया भोमिटिङहरू हुन्छ, नौजिया एन्ड भोमिटिङ। अर्को चाहिँ के हुन्छ भने लिभर एन्ड स्प्लिन इन्लार्जमेन्टहरू चाहिँ भएको हुन्छ। अर्को चाहिँ के हुन्छ डायरियाहरू चाहिँ भएको हुन्छ।
एनेमिया चाहिँ हुनसक्छ। त्यो बुझ्यो। अझै छन्, यी पहिला सर्ट गरिहाल्नु, त्यसपछि हामी अझै पढ्छौँ यसको क्लिनिकल फिचर। हाई ग्रेड फिभर हुन्छ, चिल्स एन्ड राइगर भनेको काम्नु र काँडा जस्तो हुनु, स्वेटिङ भनेको पसिना आउनु, हेडेज भनेको टाउको दुख्नु, मसल पेन भनेको मसलहरू दुख्नु, ब्याक पेन भनेको ब्याक साइडहरूमा दुख्नु, नोजिया र भोमिटिङ, वक्वाकेहरू, लिभर र स्प्लिनको साइज चाहिँ बढ्नु, डायरियाहरू हुनु, दस्त लाग्नु जसलाई भन्छ एनेमियाहरू, रक्तअल्पताहरू हुनु। अझै हुन्छ यसको क्लिनिकल फिचर, अझै हामी पढ्न गएर हेर्नुहोस्। यो सब चाहिँ हामी बुझ्यो। अर्को चाहिँ के हुन्छ भने ड्राई कफहरू चाहिँ हुन्छ। ड्राई कफ भनेको सुक्खा मतलब खोक्नु, डाउन्डिसहरू हुनसक्छ, माइल्ड डाउन्डिसहरू। यी सब चाहिँ यसको क्लिनिकल फिचरहरू हामी पढ्न गयो। अर्को कुरा के हुन्छ भने फ्याटिगहरू पनि हुनसक्छ। फ्याटिग हुन्छ भने त विकनेस पनि हुन्छ। यी सब हामी क्लिनिकल फिचरमा पढ्यो। अब हामी चाहिँ यसमा इन्भेस्टिगेसन के गर्छौँ भन्ने कुरा चाहिँ अब हामी इन्भेस्टिगेसन चाहिँ के गर्छौँ भन्ने कुरा हामी पढ्न गइरहेछौँ। इन्भेस्टिगेसनमा चाहिँ मतलब कसरी हामी ल्याब इन्भेस्टिगेसनबाट हुन्छ कि कसरी हुन्छ। सर्वप्रथम मेडिकल हिस्ट्री लिने, मेडिकल हिस्ट्रीहरू लिने, फिजिकल इक्जामिनेसनहरू गर्ने, गर्ने। अर्को चाहिँ ल्याबमा हामी के गर्न सक्छौँ त, ल्याबमा हामी के गर्न सक्छौँ भने हेर्नुहोस्, ल्याबको लागि हामी के गर्छौँ भने तपाईँको यहाँ हेर्नुहोस्, इन्डाइरेक्ट ल्याबको लागि इन्डाइरेक्ट फ्लुरोसेन्ट एन्टिबडी टेस्ट गर्न सक्छौँ हामी, फ्लुरोसेन्ट एन्टिबडी टेस्ट गर्न सक्छौँ। अर्को चाहिँ के हुन्छ भने ल्याबमा हामी त्यो सब गर्छौँ। अर्को हुन्छ थिक और थिन ब्लड स्मियर टेस्ट, त्यो सब हामी गर्छौँ। हेर्नु, इन्डाइरेक्ट फ्लुरोसेन्स एन्टिबडी टेस्ट गर्न सक्छौँ, थिक और थिन ब्लड स्मियर टेस्टहरू गर्न सक्छौँ। अर्को चाहिँ के हुन्छ भने तपाईँको इलिसा भन्ने हुन्छ। इलिसा भन्नाले के हुन्छ भने इन्जाइम लिङ्क इम्युनोसर्भेन्ट एसे भन्ने हुन्छ, त्यो चाहिँ गर्न सक्छौँ। अर्को चाहिँ पिसिआर गर्न सक्छौँ। पिसिआरको के हुन्छ, पोलिमर चेन रियाक्सनहरू हामी गर्न सक्छौँ। अर्को चाहिँ के हुन्छ भने सिरोलोजिकल टेस्टहरू चाहिँ हामी गर्न सक्छौँ। यी सब चाहिँ यसको टेस्टहरू हुन्। अर्को चाहिँ हामी ऱ्यापिड डायग्नोस्टिक टेस्ट अफ मलेरिया भन्ने हुन्छ। ऱ्यापिड माथि लेखिदिइरहेको छु, यो यति चाहिँ सर्ट गरिहाल्नुहोस्। हेर्नुहोस् के थियो भने इलिसा भन्ने थियो। इलिसा भनेको इन्जाइम लिङ्क इम्युनोसर्भेन्ट एसे भन्ने हुन्छ। पिसिआर ऱ्यापिड डायग्नोस्टिक टेस्ट अफ मलेरिया, ऱ्यापिड डायग्नोस्टिक टेस्ट गर्न सक्छौँ मलेरियाको लागि, त्यो भयो। अर्को कुरा हेर्नुहोस्, हामी यति चाहिँ पेफर्म गर्छौँ के इन्भेस्टिगेसनमा चाहिँ यी सब कुराहरू चाहिँ पेफर्म गर्छौँ। अब हामी यसको ट्रिटमेन्ट चाहिँ कसरी गर्छौँ भन्ने चाहिँ पढ्न गइरहेछौँ। हेर्नुहोस्, ट्रिटमेन्ट पनि यसको धेरै सिम्पल छ। हेर्नु, ट्रिटमेन्टमा हामी के गर्छौँ भने हेर्नुहोस्, ट्रिटमेन्टमा हामी 4वटा स्पेसिस पढेको थियो। हेर्नुहोस्, ट्रिटमेन्टमा 4वटा स्पेसिसमा चाहिँ के हुन्छ भने एउटा के थियो भने तपाईँको प्लाज्मोडियम ओभेल, प्लाज्मोडियम प्लाज्मोडियम भाइभेक्स। यदि यो 3वटा छ भने हामी के युज गर्छौँ भने क्लोरोक्युनिन युज गर्छौँ। क्लोरोक्युनिन चाहिँ युज गर्छौँ। विथ के क्लोरोक्युनिन साथमा चाहिँ प्रिमाक्युनिन पनि दिन्छौँ। त्यो बुझ्यो। यो सर्ट गरिहाल्नु। अब हामी प्लाज्मोडियम फ्याल्सिपेरम छ भने के चाहिँ युज गर्छौँ भन्ने कुरा पढ्न गइरहेछौँ। हेर्नुहोस्, यदि मानौ प्लाज्मोडियम फ्याल्सिपेरम छ भने हामी क्लोरोक्युनिन, यदि रेसिस्टेन्स एरियामा छ भने रेसिस्टेन्स एरियामा मानौ छ भने त्यतिखेर चाहिँ हामी के युज गर्छौँ त, त्यतिखेर हामी चाहिँ क्युनिन भयो।
क्युनिन युज गर्न सक्छौ, मिफ्लो क्युनिन हुन्छ, मिफ्लो क्युनिन चाहिँ युज गर्न सक्छौँ हामी। सुल्फाडोक्सिन भन्ने हुन्छ, सुल्फाडोक्सिन चाहिँ युज गर्न सक्छौँ। अर्को चाहिँ प्यारिमिथाइमाइन हुन्छ, यी सब हामी युज गर्छौँ। हेर्नुहोस्, प्लाज्मोडियम फ्याल्सिपेरममा चाहिँ क्लोरोक्विनिन युज गर्छौँ, तर यति रेसिस्टेन्स एरिया छ भने क्युनिन, मिफ्लो क्युनिन, सुल्फाडोक्सिन्स भन्ने हुन्छ र प्यारिमिथाइमाइन चाहिँ हामी युज गर्छौँ, त्यो बुझ्यो। अर्को कुरा, अब हामी प्रिभेन्सनमा चाहिँ के गर्छौँ, प्रिभेन्सनमा चाहिँ के गर्छौँ, प्रिभेन्सनमा चाहिँ हामी के गर्न सक्छौँ भने, किनभने यो मस्किटोको कारणले चाहिँ मलेरिया भइरहेछ भने हामी नेटहरू युज गर्ने, नेटहरू लगाउने, युज नेटहरू युज गर्न सक्छौँ। अर्को चाहिँ डिडिटी चाहिँ युज गर्न सक्छौँ, स्प्रिड गर्न सक्छौँ। कहाँ चाहिँ, जहाँ वाटरहरू छ त्यहाँ चाहिँ स्प्रिड गर्न सक्छौँ, वाटर सर्फेस वाटरहरूमा। अर्को चाहिँ पब्लिक अवेरनेस चाहिँ गर्न सक्छौँ, पब्लिक अवेरनेस प्रोग्रामहरू चाहिँ हामी लन्च गर्न सक्छौँ, त्यो भयो। अर्को कुरा चाहिँ हामी वेयरिङ मतलब लङ क्लोथ लगाउँछौँ, लुगा लगाउँदाखेरि लङ लगाउने, त्यो पढ्यो। अब हामी अझै पनि छ यसको प्रिभेन्सनहरू। त्यहाँ मस्किटोबाट भइरहेछ भने के, पानी यदि जहाँ जमेको पानी हुन्छ भने किप द सराउन्डिङ क्लिन, किप द सराउन्डिङ क्लिन, सराउन्डिङ एन्ड ट्रिटमेन्ट एज सुन एज पोसिबल। हामी जति सक्दो डायग्नोस गरेर तुरुन्तै उपचार गर्यो भने त्यो के हुन्छ भने इन्सिडेन्स चाहिँ घटेर जान्छ, त्योहरू भयो। अर्को चाहिँ पब्लिक अवेरनेसहरू हामी गरियो। अर्को चाहिँ डिडिटीहरू छरियो, अरू सराउन्डिङहरूलाई सफा राख्ने र जुन लुगाहरू छ त्यो चाहिँ लामो लुगाहरू वेयर गर्ने, त्यो हामी पढ्यो। आज हामी के पढ्यो भने मलेरियाको बारेमा, यसको चाहिँ डिफिनेसन पनि पढ्यो, के कारणले चाहिँ हुन्छ, कजेटिभ एजेन्ट चाहिँ के हो र कसरी यसको चाहिँ इन्सिडेन्सहरू, कति चाहिँ मान्छेहरू मलेरियाबाट चाहिँ मर्यो र कति इन्सिडेन्स भएको थियो त्यो हामीहरू पढ्यो। अब क्लिनिकल फिचरहरू के हुन्छ त्यो पनि पढिहाल्यो, इन्भेस्टिगेसन पढ्यो, ट्रिटमेन्ट पढ्यो र चाहिँ प्रिभेन्सन पढ्यो। हस् त यति नै। आज तपाईँहरूलाई यदि भिडियो मन परेमा लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला र केही फिडब्याकहरू छ भने कमेन्ट गर्नुहोला भन्दै म यहीँ समाप्त गर्छु। हस् त, धन्यवाद।